हेलो नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म Samsung Galaxy M11 को बारेमा कुरा गर्न जाँदैछु। सो यो फोन मैले चलाइरहेको चाहिँ 5 दिन जस्तो भयो हैन र 5 दिनपछि चाहिँ मलाई यसको बारेमा के राम्रो लाग्यो र के नराम्रो लाग्यो भन्ने कुरा चाहिँ म यो भिडियोमा तपाईहरुलाई सबै भन्नेछु। तर त्यो भन्दा अगाडि चाहिँ यसको स्पेसिफिकेसन र प्राइस हेरिहालौं। अब स्पेक्सको कुरा गर्दाखेरि यसमा हामीले पाउँछौं अगाडिपटि 6.4 इन्चको HD+ डिस्प्ले, त्यसपछि स्न्यापड्रागन 450 चिपसेट, 3GB र्याम र 32GB को मेमोरी पाइरहेछौं। यसको प्राइसको कुरा गर्दाखेरि यसको प्राइस रहेको छ 19,000 रुपैयाँ। सो प्राइस अनुसार यसको स्पेक्स चाहिँ कस्तो लाग्यो तपाईलाई त्यो चाहिँ तल कमेन्ट सेक्सनमा मेन्सन गर्नु होला। र हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नु होला फर नोटिफिकेसन्स सो दैट हामीले नयाँ भिडियोजहरु अपलोड गर्ने बित्तिकै तपाई नोटिफाइड हुनुहुन्छ। अब अगाडि बढ्नु अगाडि चाहिँ म यसको जनरल ओभरभ्यू पनि तपाईलाई दिइहाल्छु है। सो अगाडिपटि हामीले तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ होल पंच होल हैन पंच होल डिस्प्ले पाइरहेको छौं। त्यसपछि तलपटि USB टाइप C स्पिकर यतापटि छ, त्यसपछि एउटा यतापटि माइक्रोफोन भयो अनि माथिपटि 3.5 मिमी हेडफोन ज्याक, त्यसपछि अर्को सेकेन्डरी माइक, पछाडिपटि ट्रिपल क्यामेरा सेटअप, फिंगरप्रिन्ट सेन्सर र यतापटि सिम कार्ड स्लट छ भने उतापटि चाहिँ हाम्रो सबै बटन्सहरु दिएको छ। सो यो भयो जनरल ओभरभ्यू। अब चाहिँ हाम्रो यसको राम्रो कुरा र नराम्रो कुराहरु सबै साइड बाइ साइड गरौँला हैन, किन भन्दाखेरि अब राम्रो कुरा भन्दाखेरि कुनै कुरा नराम्रो फेरि त्यहीसँग जोडेर आइहाल्छ है। सो अब चाहिँ हामी यसको मेन रिभ्यूतिर जान्छौं। सो फर्स्टमा कुरा गरौँ यसको डिस्प्लेको बारेमा। सो स्यामसङबाट हामीले नर्मल एक्सपेक्ट गर्छौं AMOLED डिस्प्लेहरु र हुन्छ नि राम्रो प्यानल्सहरु, तर यसमा चाहिँ स्यामसङले हामीलाई 6.4 इन्चको पंच होल डिस्प्ले दिएको छ। सो पंच होल डिस्प्ले चाहिँ मलाई राम्रो लाग्छ हैन त्यो जुन डिजाइनको कुरा गर्दाखेरि चाहिँ, तर यो चाहिँ HD+ डिस्प्ले मात्र हो है। सो फुल HD डिस्प्ले चाहिँ हैन, HD+ डिस्प्ले मात्र हो। तर अब यो AMOLED डिस्प्ले नभए भने यसको कलर रिप्रोडक्सनहरु चाहिँ राम्रै छ, हुन्छ नि। अब त्यति सारो कन्ट्रास्टहरु त्यति राम्रो हुँदैन र ब्ल्याक्सहरु त्यति राम्रो देखिदैन, त्यही पनि कलर रिप्रोडक्सन चाहिँ यसको राम्रो लाग्यो मलाई है। HD+ डिस्प्ले भयो भने अब त्यति शार्प, अब HD+ डिस्प्ले भए चाहिँ के हुन्छ भन्दाखेरि तपाईले युट्युब भिडियोजहरु हेर्दाखेरि चाहिँ डिफरेन्स मजाले देखिन्छ है, किनभने हामीले फुल HD मा चाहिँ भिडियोजहरु हेर्न मिल्दैन। नत्र चाहिँ तपाईले अब एप्सहरु चलाउँदाखेरि हुन्छ नि यताउता अब फोन चलाउँदाखेरि चाहिँ खासै धेरै डिफरेन्स थाहा हुँदैन HD र फुल HD मा, तर तपाईले युट्युब भिडियोजहरु हेर्न जाँदाखेरि चाहिँ तपाईलाई ठ्याक्कै थाहा हुन्छ कि डिफरेन्स फुल HD+ र HD+ डिस्प्लेमा। तर अब यो TFT HD+ डिस्प्ले भए पनि यसको कलर रिप्रोडक्सन मलाई राम्रो लाग्यो र ब्राइटनेस पनि यसको राम्रै छ। बाहिर सनलाइटमा चलाउँदाखेरि पनि त्यति सारो केही पनि प्रब्लम चाहिँ भएन र अटो ब्राइटनेसले नि राम्रै काम गर्छ। हुन्छ नि यो न त इम्प्रेसिभ छ यसको डिस्प्ले, न त नराम्रो भन्न मिल्छ हैन। यसको डिस्प्ले चाहिँ म एभरेज भन्छु। अब कुरा गरौँ यसको बिल्ड क्वालिटीको। सो Samsung M11 पनि प्लास्टिक बिल्ड नै छ, हेर्न सक्नुहुन्छ प्लास्टिक फ्रेम हो र प्लास्टिक ब्याग पनि हो। तर यसको मलाई राम्रो चाहिँ के लाग्यो भन्दाखेरि हुन्छ नि पछाडिपटि ग्लसी फिनिश छैन, सो फिंगरप्रिन्टहरु देखिदैन हैन। अब यो प्लास्टिक बिल्ड भएपछि यसमा स्क्रैचेसहरु देखिहाल्छ, अलिअलिकति मैले अब यहाँ चलाउँदाखेरि अलिअलि लागिसक्यो, तर त्यति राम्रो देख्दैन कि यसमा चाहिँ जुन ग्लसी फिनिशमा देखिन्छ नि स्क्रैच लागेको यसमा चाहिँ त्यति देखिदैन। प्लस यो कलर पनि यसले गर्दा पनि अलिकति त्यति त्यो हुन्छ नि त्यति स्क्रैचहरु लागेको चाहिँ देख्दैन। सो त्यो चाहिँ मलाई यसको राम्रो लाग्यो। र बिल्ड क्वालिटीको कुरा गर्दा हातमा फिल राम्रो छ यसको हैन, प्लास्टिक बिल्ड भयो भने एकदमै रोबस्ट फिल हुन्छ, बलियो फिल हुन्छ है। सो प्लास्टिक बिल्ड भयो भने यसको ओभरअल बिल्ड क्वालिटी चाहिँ यसको राम्रो छ। अब पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले स्न्यापड्रागन 450 चिपसेट, 3GB र्याम र 32GB को इन्टरनल स्टोरेज पाइरहेको छौं। सो अब हुन्छ नि 19,000 को फोनमा स्न्यापड्रागन 450 चिपसेट युज गर्नु भनेको चाहिँ अलि डिसअपोइन्टिङ हो के। र त्यो पनि M21 जस्तो राम्रो फोन हुन्छ नि त्यो लन्च गरिसकेपछि जुन M11 मा हामीले यसको स्पेक्स र प्राइसको रेशियो हेर्ने भने चाहिँ अलि डिसअपोइन्टिङ लाग्यो मलाई। अब यसको स्न्यापड्रागन 450 चिपसेट HD+ डिस्प्ले भएकोले चाहिँ अब खासै हामीले पर्फर्मेन्समा त्यस्तो एकदमै मेजर ल्याग्सहरु नोटिस गर्दैनौं जनरल पर्फर्मेन्समा है। फेरि जस्तै एप्सहरु चलाउँदाखेरि तपाईले फेसबुक अथवा इन्स्टाग्रामहरुमा स्विच गर्दाखेरि पनि खासै पर्फर्मेन्समा इस्यु चाहिँ केही पनि हुँदैन, स्मुथ नै हुन्छ है। अब कहिलेकाहीँ चाहिँ हल्का स्टडरहरु नोटिस पनि गर्न सकिन्छ, मैले नोटिस गरेको थिएँ थोरै ल्याग्सहरु एप्सहरु चलाउँदाखेरि। तर गेम खेल्दाखेरि चाहिँ अभियसली तपाईले अब लो सेटिङ्सहरुमा खेल्न पर्ने हुन्छ, त्यो पनि फेरि स्मुथ गेमले चाहिँ हुँदैन है लोमा पनि। प्लेएबल नै हुन्छ, खेल्न मिल्छ, तर हुन्छ नि एक्सपिरियन्स चाहिँ त्यति राम्रो हुँदैन। सो पर्फर्मेन्स वाइज चाहिँ यसको अब जेनरल पर्फर्मेन्सको लागि ठिकै छ, तर तपाईले अब गेम खेल्न हुन्छ नि फोन चाहिरहेको छ भने चाहिँ यो फोन चाहिँ डेफिनेटली तपाईको लागि चाहिँ काम छैन। अब पर्फर्मेन्सकै कुरा गर्दाखेरि हामी फिंगरप्रिन्ट सेन्सर र फेस अनलकको पर्फर्मेन्स पनि हेरिहालौं। सो फेस अनलकको कुरा गर्दाखेरि चाहिँ फेस अनलक गर्दाखेरि चाहिँ अगाडिपटि पंच होलमा अलिकति हुन्छ नि होल पंचमा चाहिँ एनिमेसन आउँछ है। सो त्यसले गर्दा चाहिँ अलिकति स्लो हुन्छ यो। अब स्पिड चाहिँ M21 हरुको जस्तै छ, हुन्छ नि चाइनिज फोन्सहरुको जस्तो एकदमै फास्ट छैन, तर ठिकै छ यसको फेस अनलकको स्पिड चाहिँ। तर कन्सिस्टेन्सी चाहिँ त्यति राम्रो छैन। अब यतिको लाइटिङमा चाहिँ राम्रै हुन्छ, तर लो लाइटतिर जाँदाखेरि चाहिँ सधैँ अनलक गर्छ भन्ने चाहिँ स्योर हुँदैन। अब फिंगरप्रिन्टको कुरा गर्दाखेरि चाहिँ यसको कुरै गर्न पर्दैन हैन, फास्ट छ। अब आजकलको सबै फिंगरप्रिन्ट सेन्सरहरु फास्ट नै हुन्छ र यो फिंगरप्रिन्ट सेन्सर पनि फास्ट र कन्सिस्टेन्ट छ, त्यसमा केही पनि प्रब्लम छैन।
अब Samsung M11 को क्यामेरा पनि कुरा गरिहालौँ। सो पछाडिपट्टि चाहिँ हामीले ट्रिपल क्यामेरा सेटअप पाइरहेको छौँ। 13 मेगापिक्सलको मेन सेन्सर, 5 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र 2 मेगापिक्सलको डेप्थ सेन्सर। अब मेन सेन्सरको कुरा गर्दाखेरि चाहिँ मेन सेन्सरमा के छ भन्दाखेरि तपाईको डिटेल्सहरू ठिकै छ, तर अलिकति हामीले जुम इन गरेर हेर्ने हो भने चाहिँ अलिकति नोइजहरू नोटिस हुन्छ। नत्र अब तपाईले जेनरली फोटोजहरू सब सोशल मिडियामा हाल्ने त हो हैन, त्यसको लागि खासै केही प्रब्लम छैन, डिटेल्सहरू पनि राम्रै छ त्यसको लागि। प्लस अब कलर्सहरूको कुरा गर्दाखेरि चाहिँ त्यति स्याचुरेटेड छैन कलर्सहरू हैन, त्यति पपिङ छैन जुन चाहिँ हामीले M21 र M31हरूमा रिसेन्टली देखेको छौँ त्यस्तो चाहिँ छैन, तर ठिकै छ यसको कलर रिप्रोडक्सन चाहिँ इमेजहरूमा। अब HDRले चाहिँ मोस्ट अफ द टाइम काम गरिरहेको हुन्छ हैन, त्यो जुन हाइलाइट्सहरू कन्ट्रोल गर्नलाई, तर कुनै कुनै बेलामा चाहिँ HDRले राम्रो काम गर्दैन। जस्तै यो दुईटा स्पेसिफिक पिक्चरमा चाहिँ HDRले त्यति राम्रो काम गरेको छैन, नत्र ओभरअलमा चाहिँ यसको मेन सेन्सर चाहिँ मलाई ठिकै लाग्यो। अब अल्ट्रा वाइड एङ्गल सेन्सरको कुरा गर्दाखेरि चाहिँ डिटेल्सहरू त्यति राम्रो हुन्न, किन भन्दाखेरि 5 मेगापिक्सलको मात्रै छ है, किनभने अब यो प्राइसमा चाहिँ हामीले 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर पनि भेटाउँछौँ, तर 5 मेगापिक्सल भएको कारणले चाहिँ त्यति राम्रो डिटेल्स हुँदैन। तर राम्रो हुन्छ नि, राम्रो लाइटिङमा चाहिँ अल्ट्रा वाइड एङ्गलबाट नि हामीले राम्रै फोटोजहरू पाउँछौँ, तर नोइजहरू पनि नोटिस गर्न सकिन्छ है। यो चाहिँ किन भन्दाखेरि चाहिँ 5 मेगापिक्सलको मात्र छ, त्यही भएर नोइजहरू चाहिँ हामीले देख्न सक्छौँ यसमा। अब पोर्ट्रेट मोडको कुरा गरौँ। सो पोर्ट्रेट मोडमा चाहिँ HDRले काम गर्दैन यसमा। सो पछाडिपट्टि तपाईँको वाइट ब्याकग्राउन्डहरू अथवा धेरै लाइट छ भने चाहिँ एकदमै हुन्छ नि वास्ट आउट जस्तो देखिन्छ, पछाडिपट्टि चाहिँ हाइलाइट्सहरू देखिन्छ। सो त्यसले गर्दा चाहिँ पिक्चर त्यति राम्रो देखिन्न। प्लस पोर्ट्रेट मोडमा चाहिँ कहिलेकाहीँ सब्जेक्टहरू पनि फोकसमा देखिन्न कि अलिकति सफ्ट देखिन्छ सब्जेक्टहरू पनि। सो त्यसले गर्दा मलाई यसको पोर्ट्रेट मोड चाहिँ राम्रो लागेन। अब लो लाइट फोटोजहरूको कुरा गर्दाखेरि लो लाइटमा अभियसली क्वालिटी हुन्छ नि एकदमै ड्रप हुन्छ र एकदमै नोइजी देखिन थाल्छ फोटोजहरू, प्लस अलिक ब्लर पनि देखिन थाल्छ। र मैले चाहिँ के नोटिस गरेँ भन्दाखेरि अब एकदमै पुरा पिच डार्क नहुँदाखेरि पनि फोटोजहरू चाहिँ अलिक हुन्छ नि इजिली सेकी देखिन सक्छ कि यसमा। सो त्यो चाहिँ एउटा अलिक नराम्रो लाग्यो। प्लस यसमा नाइट मोड पनि छैन है। सो ओभरअल यसको नाइट मोड पर्फर्मेन्स चाहिँ त्यति राम्रो छैन, हुन्छ नि इम्प्रेसिभ चाहिँ छैन, यसको अलिक नराम्रो नै छ। अब कुरा गरौँ फ्रन्ट क्यामेराको। सो फ्रन्टमा चाहिँ हामीले 8 मेगापिक्सलको सेल्फी क्यामेरा पाइरहेको छौँ। फ्रन्टबाट पनि हुन्छ नि पिक्चरहरू त्यति डिटेल्ड छैन, किनभने अब अलिकति मडी देखिन्छ मान्छेको फेसमा डिटेल्सहरू पनि, प्लस एक्सपोजर पनि त्यति राम्रो छैन, प्लस HDRले पनि काम गर्दैन। सो ब्याकग्राउन्डमा अलिकति हुन्छ नि लाइट धेरै छ भने चाहिँ हामीले हाइलाइट्सहरू देख्न सक्छौँ। सो अपिलिङ चाहिँ छैन यसको सेल्फी क्यामेरा पनि। र ओभरअल क्यामेराको पर्फर्मेन्सको कुरा गर्ने हो भने जुन मेन 13 मेगापिक्सलको मेन सेन्सर छ त्यसले चाहिँ राम्रै काम गर्छ, तर अरू सेन्सरहरूबाट चाहिँ म त्यति इम्प्रेस छैन है, त्यो चाहिँ एभरेज मात्र छ भनौँ। भिडियोजहरूको कुरा गर्दाखेरि चाहिँ हामीले यसमा 1080p 30 FPS सम्म मात्र खिच्न मिल्छ भिडियोजहरू चाहिँ, र भिडियो क्वालिटी चाहिँ ठिकै छ। तपाईँले सोसल मिडियाहरूमा अपलोड गर्नको लागि इट्स ओके, तर अब स्टेबिलाइजेसन जस्तै यसमा चाहिँ हाम्रो सुपर स्टेडी फिचर पनि छैन होइन। सो फुटेजहरू चाहिँ त्यति स्टेबिलाइज चाहिँ आउँदैन, नत्र तपाईँले सोसल मिडियामा नर्मली अब जुन भिडियोजहरू अपलोड गरिराख्नुहुन्छ त्यसको लागि चाहिँ इट्स मोर देन गुड इनफ। अब ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ यसमा 5000 mAh को ब्याट्री दिएको छ र त्यसमाथि चाहिँ 15 वाटको फास्ट चार्जिङ। अब 5000 mAh को ब्याट्रीले तपाईँलाई जो 6 घन्टा अथवा 5 घन्टाको एभरेज स्क्रिन अन टाइम दिन्छ होइन। अब तपाईँ गेम खेल्नुहुन्न, एकदमै पर्फर्मेन्स ओरिएन्टेड कामहरू गर्नुहुन्न भने चाहिँ तपाईँले जो 6.5 घन्टा जस्तो एभरेज स्क्रिन अन टाइम पाउनुहुन्छ र 1.5 दिन हुन्छ नि, 1 दिनभन्दा बढी चाहिँ मजाले चलाउन सक्नुहुन्छ। अब तपाईँ एकदमै थोरै फोन चलाउनु भयो भने चाहिँ 2 दिन जस्तो पनि पुग्छ, तर जस एभरेजमा चाहिँ तपाईँलाई 1 दिनभन्दा बढी चाहिँ यो ब्याट्रीले मजाले पुग्छ। र चार्जिङको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई 0 देखि 100 सम्म चार्ज गर्दा चाहिँ त्यस्तै 2 घन्टा जस्तो लाग्छ। अब यसको वान अफ द राम्रो कुरा भनेको चाहिँ यसको सफ्टवेयर एक्सपिरियन्स। सो One UI 2.0 पाउँछौँ हामीले एन्ड्रोइड 10 को साथमा, र मैले पहिलाको भिडियोजहरूमा पनि भनिसकेँ One UI चाहिँ अहिले एकदमै राम्रो भएको छ जुन स्यामसङको नयाँ अपडेट पछि, र त्यो माथि 2.0 भर्जन पनि अहिले निकै राम्रो छ र निकै इम्प्रुभमेन्ट्सहरू पनि आएको छ होइन। जस्तै अब हामीले साइलेन्ट नोटिफिकेसन्स जस्तै ब्याट्री युजेसहरूमा पनि नयाँ चेन्जेसहरू देखेको छौँ। त्यसै गरी क्यामेरा UI भित्र पनि थोरै चेन्जेसहरू ल्याएको छ One UI 2.0 मा। र अब यसको एक्सपिरियन्स पनि M21 र M31 को सफ्टवेयर एक्सपिरियन्ससँग सिमिलर छ, सेम नै कुरा होइन, खासै केही पनि चेन्जेसहरू छैन। अब तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ M21 को रिभ्यू भिडियो हामीले रिसेन्टली अपलोड गरेको छौँ, त्यो चाहिँ लिङ्क यताबाट छोडिदिन्छु, हेर्नुहोला। Samsung Galaxy M11 चाहिँ मलाई ओभरअलमा एक्सपेन्सिभ लाग्यो र स्पेसली डिसअपोइन्टिङ पनि छ, किनभने Samsung M21 जस्तो एकदमै इम्प्रेसिभ फोन लन्च गरिसकेपछि स्यामसङले यो फोन लन्च गर्यो होइन, र यो चाहिँ हुन्छ नि प्राइस टु पर्फर्मेन्स रेसियो र ओभरअल हेर्दाखेरि नै इट्स नट इम्प्रेसिभ, प्लस एक्सपेन्सिभ साइडमा पनि छ कि। अब यसमा हामीले HD+ डिस्प्ले पाउँछौँ होइन। अब यसलाई म खासै राम्रो भन्दिनँ, किन भन्दाखेरि यसको प्राइस रेन्ज र योभन्दा अलिकति महँगो पर्ने फोन्सहरूमा नि हामीले HD+ डिस्प्ले देखिरहेको छौँ अहिले होइन, एकदमै ट्रेन्डिङमा छ HD+ डिस्प्लेहरू। सो त्यो खासै प्रब्लम भएन। अब यसको ब्याट्री पनि राम्रो छ, 5000 mAh को ब्याट्री र 15 वाटको फास्ट चार्जिङ पनि ठिकै छ, तर यसको जुन स्न्यापड्रागन 450 चिपसेट छ त्यो चाहिँ एकदम यसको डिसअपोइन्टिङ कुरा हो, वान अफ द होइन मोस्ट डिसअपोइन्टिङ कुरा हो। र त्यसपछि यसको जुन क्यामेरा सेटअप छ त्यो पनि त्यति इम्प्रेसिभ छैन कि। र ओभरअलमा चाहिँ मलाई यो फोन एक्सपेन्सिभ लाग्यो, हुन्छ नि यसको प्राइस चाहिँ अराउन्ड 16,000 हुन्छ नि, त्यतिसम्म भइदिएको भए चाहिँ यो फोन ठिकै हुन्थ्यो।
न त चाहिँ मलाई फोन एक्सपेन्सिभ लाग्यो है। तपाईँले यो प्राइस रेन्जमा अब Redmi Note 8, Realme 5 पाउन सक्नुहुन्छ, अथवा योभन्दा सस्तो जाने हो भने Realme C3 मा बेटर पर्फर्मेन्स पनि पाउनुहुन्छ। अब अलिक थोरै अझै धेरै पैसा थप्न सक्नुहुन्छ भने तपाईँले M21 लिँदा नै हुन्छ हैन, विच इज अ भेरी गुड फोन के। सो Samsung M11 चाहिँ अलिक डिसअपोइन्टिङ लाग्यो मलाई, प्लस इट्स अन द एक्सपेन्सिभ साइड एज वेल। सो यो भिडियोमा यति नै, राम्रो लागेमा लाइक गर्नु होला र सेयर पनि गर्नु होला। प्लस तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् हाम्रो च्यानललाई, र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नुहोस् फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।